Praise be to God. परमेश्वरको प्रशंसा होस्। God has been so good and kind to all of us throughout the past 11 months of this year. यस वर्षको विगतको 11 महिनाभरि नै परमेश्वर हामीप्रति भलो र दयालु हुनुभयो। In spite of the plague corona, God preserved all our dear ones very safely. कोरोनाको महामारीको बावजुद पनि परमेश्वरले हाम्रो सम्पूर्ण प्रियजनलाई सुरक्षितसँग राख्नुभयो। And He has enabled us all to see the last month of this year. र उहाँले हामी सबैजनालाई यस वर्षको अन्तिम महिना हेर्नको निम्ति पनि मौका दिनुभयो। As usual, every year end, we used to spend time in fastings and prayers and sanctifying our lives. सदा चाहिँ अरू वर्षहरू जस्तै अन्तिम वर्षको महिनामा हामीले आफ्नो समयहरू प्रार्थनाहरूमा उपवासहरूमा र आफ्नो जीवन शुद्धिकरण गर्दै बिताउँथ्यौँ। As per the guidance of the chief pastor, this month, all over the world, our church members are fasting and praying. अनि हाम्रो पनि चिफ पास्टरको निर्देशन अनुसार सारा संसारभरि नै हाम्रो विश्वासी सेवकहरूले उपवास प्रार्थनाहरू गर्दै आइरहेका छन्। In Nepal also, we have divided the churches into 3 groups, and each group will be praying with fastings on all the weekends. अनि हामीले पनि नेपालको मण्डलीहरूलाई 3 भागमा विभाजित गरेका छौँ र यी सम्पूर्ण मण्डलीहरूले सप्ताहन्तमा उपवास प्रार्थनाहरू गर्दै आइरहेका छन्। So at this point of time, we feel it necessary to impart some knowledge about the true fasting. त्यसै कारण अहिलेको अवस्थामा साँचो उपवास के हो त्यसको ज्ञान बाँड्न महत्त्व भएको हामीलाई महसुस भएको छ। So we want all the listeners to listen very carefully and practice the truth. त्यसकारण सम्पूर्ण श्रोताहरूले ध्यानपूर्वक सुनेर यस सत्यतालाई अभ्यास गरिदिनु हुन अनुरोध That गर्दछु we may not spend time in fastings ignorantly. ताकि हामीले अज्ञानतामा यस उपवासको समय नबिताउँ Yes, and waste our time. र त्यतिकै समयलाई खेर But that नफालौँ। we may fast in such a way that God is pleased with our fastings and prayers, and our fasting and prayers bring much more dividends in our spiritual life. हामी यसरी उपवास प्रार्थना गरौँ कि परमेश्वर हाम्रो उपवास प्रार्थना देखेर खुसी हुन् र त्यसले पनि हाम्रो आत्मिक जीवनमा धेरै असल कुराहरू ल्याउन्। Praise the Lord. परमेश्वरको प्रशंसा होस्। Fasting has in all ages and among all nations been an exercise much in use in times of mourning, afflictions, sorrows, etc. अनि सम्पूर्ण युगहरूमा र विभिन्न जात जातिहरूमा पनि उपवास चाहिँ विशेष गरेर शोकको बेलामा विलापको बेलामा उनीहरूले प्रयोग गर्दै आइरहेका छन्। Besides knowing God's perfect will for our life and also for our personal sanctifications. हाम्रो व्यक्तिगत शुद्धिकरण र हाम्रो व्यक्तिगत जीवनको योजना परमेश्वरको के छ सो थाहै नपाइकनै Biblical fasting can be defined as abstaining from food for spiritual purposes. बाइबलीय उपवासलाई चाहिँ आत्मिक उद्देश्यको निम्ति खाना नखाइकन उपवास बस्ने कुरालाई बुझ्न सकिन्छ And spend much time in the presence of God in prayers. र परमेश्वरको उपस्थितिमा धेरै भन्दा धेरै समय प्रार्थना गरेर बिताउनुमा। Fasting also is a chosen weapon against every evil force against our spiritual life. हाम्रो आत्मिक जीवनको विरुद्धमा आउने सम्पूर्ण दुष्ट शक्तिहरूको विरुद्धमा प्रयोग गरिने हतियार पनि हो यो उपवास। There is no example of fasting before that Moses fasted for 40 days and nights in the mount. अनि मोसाले त्यस पर्वतमा 40 दिन 40 रात उपवास बस्ने यो घटनाभन्दा अगाडि कुनै पनि त्यस्तो उपवासको अरू उदाहरण छैन। In all his 5 books, उनको सम्पूर्ण 5 वटा पुस्तकहरूमा only Leviticus 23 from 27 to 29, he wrote that the people should afflict their souls. अनि लेवीको 23 अध्यायको 25 देखि 27 मा नै उहाँले भन्नुभयो कि मानिसहरूले आफ्नो प्राणलाई कष्ट दिउन्। So fasting means afflicting our souls. In Psalms in many places the psalmist writes. अनि त्यसकारण उपवास भन्नाले हाम्रो प्राणलाई कष्ट दिने हो। त्यो भजन लेखकले पनि भजन संग्रहमा भन्नुभएको छ। The psalmist says, I afflicted my soul in fastings. भजन लेखकले भन्नुहुन्छ उपवासद्वारा म मेरो प्राणलाई कष्ट दिदछु। Fasting therefore means humbling ourselves deeply before God. उपवास भन्नाले चाहिँ हामी आफूलाई परमेश्वरको सामु गहिरो रूपले चाहिँ नम्र तुल्याउनु हो। Fasting means humbling ourselves deeply before God. अनि उपवास भन्नाले परमेश्वरको सामु हामी आफैलाई चाहिँ नम्र तुल्याउनु हो। Both inwardly by godly sorrow, judging ourselves, हामी आफैलाई इन्साफ गर्दै ईश्वरीय दुखहरूद्वारा आफैलाई इन्साफ गर्नु, and outwardly refraining from
eating food and abstinence from all carnal comforts and delights. र बाहिरी रूपमा चाहिँ खाना नखाइकन बस्नु र सम्पूर्ण सुख विलास आरामहरूलाई चाहिँ त्यसबाट वञ्चित हुनु। The Bible describes several types of fasting. अनि बाइबलले चाहिँ विभिन्न प्रकारको उपवासहरूको बारेमा वर्णन गरेको In छ। other words, fasting has various degrees. अर्को शब्दमा उपवासको धेरै कोणहरू छन्। We would like to tell you about 4 types of fastings. हामीले तपाईलाई 4 प्रकारको उपवासहरूको बारेमा बताउन चाहन्छौँ। The first one is called normal fast. पहिलो उपवासलाई चाहिँ सामान्य उपवास भनिँदछ। Why we call it as normal fast? हामी यसलाई किन सामान्य उपवास भन्छौँ? This fast involves the total abstinence of food. अनि यस उपवास भन्नाले चाहिँ पूर्ण रूपले खाना नखाइकन बस्नु। For example, उदाहरणको लागि in Luke chapter 4 verse 2, लुका 4 अध्यायको 2 पद we read how Jesus was fasting. हामी यहाँ पढ्छौँ येशूले कसरी उपवास बसिरहनु भएको थियो। र 40 दिनसम्म शैतानद्वारा परीक्षा गरिनुभयो अनि ती दिनहरूमा उहाँले केही खानु भएन अनि ती दिन सिद्धाएपछि पछिबाट उहाँ भोकाउनुभयो। In this verse we read, यस पदमा हामी पढ्छौँ Jesus did eat nothing. येशूले केही पनि खानु भएन, Afterwards he was hungered. त्यसपछि उहाँ भोकाउनु भयो। So here is very specifically mentioned, Jesus had abstained himself from food but not from water. अनि यहाँ त्यस स्पष्ट रूपमा भनिएको छ कि येशूले चाहिँ आफूलाई यहाँ खाना नखाइकन बस्नुभयो तर पानी भन्ने उल्लेख गरिएको छैन। Therefore, normally in fastings, even at the present time, त्यसकारण साधारणतया अहिलेको वर्तमान समयमा पनि उपवासको बेलामा children of God, they abstain from food, परमेश्वरका जनहरू उनीहरू खाना नखाइ बस्छन्, but they take light drinks. तर उनीहरूले हल्का पेय पदार्थ पिउँछन्। Now, because our body also needs hydration. किनकि हाम्रो शरीरलाई पनि पानी चाहिँदछ। Bible also gives a description that the duration of fasting varies from person to person, from people to people, and according to their convenience and need. अनि बाइबलमा पनि मानिसहरू अनुसार नै विभिन्न समय परिस्थितिमा र उनीहरूको आवश्यकता अनुसार उपवासको समय फरक फरक भएको हामी देख्न सक्छौँ। Bible speaks about one day fasting. बाइबलले एक दिनको उपवासको बारेमा पनि बताउँछ। In Daniel 6:18 we read that. दानियल 6:18 मा हामी त्यो पढ्छौँ। तब राजा आफ्नो दरबारमा आए र केही नखाइकनै तिनले रात काटे, न त उनको सामु बाजा गाजा नै गाइए अनि तिनको निन्द्रा तिनीबाट भाग्यो। Here we read about the king यहाँ हामी एउटा राजाको विषयमा who पढ्छौँ went to his palace and passed the night fasting. जो आफ्नो दरबारमा गए र राति खाना नखाई उपवास बसे। One night he abstained from food. एक रात उनी खानाबाट परै बसे। And we read about 3 days fasting अनि हामी अर्को 3 दिनको उपवासको विषयमा पनि पढ्छौँ। in Esther 4:16. एस्तर 4:16 मा We find Mordecai and all the Jews living in Persia. हामी देख्छौँ त्यतिखेर पर्सियामा रहेका मोर्दकाई साथै अरू यहुदीहरू They all fasted for 3 days तिनीहरू सबैजनाले 3 दिनसम्म उपवास बसे for their own lives उनीहरूको आफ्नै जीवनको because प्राणको their लागि, life was in danger. किनभने उनीहरूको जीवन चाहिँ खतरामा थियो। Esther 4:16. गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म 3 रात खाना नखाइकन र नपिकन मेरा निम्ति उपवास बसिदिनुहोस् र म मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौँ अनि यस अवस्थामा कानुन अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु अनि म नाश हुली। They fasted, Mordecai and all the Jews. No, they fasted for 3 days and nights. अनि मोर्दकाई र अरू यहुदीहरूले उनीहरूले 3 दिन 3 रात उपवास बसे। In 2 Samuel chapter 12 verse 18, we find David fasted and prayed for his son. अनि हामी दोस्रो शमूएल 12:18 मा देख्छौँ कि दाउदले आफ्नो छोराको निम्ति उपवास बसेर प्रार्थना गरे। Yes, when the child fell sick, from the first day he started fasting, and on the 7th day the child died. अनि जब त्यो बालक बिरामी भएको थियो उहाँ उपवास बस्न सुरु गर्नुभयो र 7औं दिनमा चाहिँ त्यो बालक मर्यो। When the child died, जब बालक मर्यो David arose from the earth, washed and anointed himself, came to the house of God and worshipped him. तब दाउद उठ्यो, आफूलाई नुहाइ-धुवाइ गरेर शुद्ध बनायो, परमेश्वरको घरमा आएर परमेश्वरको आराधना गर्यो। And they set bread before him and he did eat. र उनको सामु भोजन राखिदियो र उनले त्यो भोजन खाए। When he came back to his house. जब उनी आफ्नो घरमा फर्केर आए। So here he fasted for his son, whom God struck because of his sin with Bathsheba.
अनि यहाँ चाहिँ जुन उनको छोराले बेतसेबासँग गरेको पापको कारण हिर्काउनु भएको थियो त्यस छोराको निम्ति चाहिँ दाउदले यहाँ उपवास बसेको थियो। In Acts chapter 27 verse 33, प्रेरित 27 को 33 पदमा here read how people prayed, fasted for 14 days. यहाँ हामी पढ्छौँ कसरी मानिसहरूले चाहिँ 14 दिनसम्म उपवास बसिरहे। अनि दिनको मिरमिरे उज्यालो खस्ने लाग्दा पावलले तिनीहरू सबैलाई यसो भन्दै खाना खानका लागि बिन्ती गरे, तपाईहरूले केही नखाइकनै उपवास बसेर पर्खनु भएको पनि आज 14औं दिन हो। When Paul and other prisoners with him, when they were sailing towards Rome, जब पावल र अरू कैदीहरू चाहिँ रोमतर्फ यात्रा गरिरहेका थिए, and the ship was not tossed, अनि त्यतिखेर जहाज चाहिँ हल्लिएको थियो and people couldn't eat for many days, for 14 days. र मानिसहरूले करिब 14 दिनसम्म खाना खान सकिरहेका On the थिएन। 14th day, Paul encouraged everybody to eat. र 14औं दिनमा पावलले सबैजनालाई खानको निम्ति हौसला दिनुभयो, Yes, because they were in danger of their lives किनभने उनीहरूको प्राणको खतरा भएको थियो। for their own survival. उनीहरूको आफ्नै बाँच्नको लागि They abstained from food. उनीहरू खाना नखाइकन बसे। Again, in the book of Daniel, chapter 10, verse 3, दानिएल 10 अध्यायको 3 पदमा we find Daniel fasted and prayed for 21 days. हामी देख्छौँ दानिएलले 21 दिनसम्म उपवास बसे। पुरा 3 हप्ता पुरा नहुन्जेल मैले न स्वादिष्ट भोजन खाएँ न मासु, अनि दाखमद मेरो मुखमा पसेन, अनि मैले आफूलाई तेल लगाउँदै लगाइन। Daniel fasted and prayed for 21 days. अनि दानिएलले चाहिँ 21 दिनसम्म उपवास बसे। And about Moses and Jesus, र मूसा र येशूको विषयमा Deuteronomy 9:9 and Matthew 4:2, व्यवस्था 9 को 9 र मत्ती 4 को 2 मा we find both of them fasted for 40 days. हामी देख्छौँ उहाँहरू दुवैजना 40 दिनसम्म उपवास बस्नुभयो। 40 days and 40 nights. 40 दिन र 40 रात। So in Bible, त्यसै कारण बाइबलमा fasting, the duration of fasting has no limit. अनि बाइबल त्यस उपवासको अवधिको कुनै सीमा छैन। 1 night, एक रात, 1 day, एक दिन, 3 days, 3 दिन, 7 days, 7 दिन, 14 days, 14 दिन, 21 days, 21 दिन or 40 days. अथवा 40 दिन। So any number of days people could fast. त्यसकारण मानिसहरू जति दिनसम्म पनि उपवास बस्न सक्छन्। It all depends on how we make up our mind to do it. अनि यो सबै कुरा चाहिँ हामीले कसरी उपवास बस्छौं त्यो निर्णयमा भर पर्दछ। For many reasons these people fasted. धेरै कारणको निम्ति यी मानिसहरूले उपवास बसेका थिए। Yes, so we also must make up our mind to, or we must decide to fast and pray for many of our needs. त्यसकारण हामीले पनि हाम्रा धेरै खाँचोहरूको निम्ति उपवास बसेर प्रार्थना गर्ने निर्णय गर्नु पर्दछ। So the first type of fasting is a normal fasting when people abstain themselves from food. त्यसकारण पहिलो प्रकारको उपवास भनेको चाहिँ सामान्य उपवास हो जति बेला मानिसहरू खाना नखाई बस्छन्। Right. So Jesus abstained from meat for 40 days. येशूले पनि 40 दिनसम्म खाना नखाइकन बस्नुभयो। Secondly, दोस्रो partial fasting. अर्ध उपवास। Partial fasting means अर्ध not totally abstaining from food. अर्ध उपवास भन्नाले चाहिँ पुरै खाना नखाइकन बस्ने होइन। For example, उदाहरणको लागि about the fasting of Daniel, in Daniel- chapter 10 verse 3, दानिएलको उपवासमा हामी देख्छौँ 10 अध्यायको 3 पदमा he says, उनले भन्दछन्, in those days I, Daniel, was mourning 3 full weeks. अनि Verse 2. त्यस बेलामा चाहिँ दानिएल चाहिँ पुरै 3 हप्तासम्म विलाप गरिरहेको थियो। I ate no pleasant bread, अनि मैले कुनै स्वादिष्ट भोजन खाइन, neither came flesh nor wine in my mouth. न त मासु न त दाखमध्य नै मेरो मुखमा पस्यो। So here he abstained from pleasant bread, flesh and wine. यहाँ चाहिँ उनले स्वादिष्ट भोजन मासु र दाखमध्य नखाइकन बसे। So it is understood that he must have taken a normal, simple form of food. यो यसबाट यो स्पष्ट हुन्छ कि सायद उहाँले सामान्य खानेकुरा चाहिँ खानुभयो होला। So this is one type of fasting. यो चाहिँ एक प्रकारको उपवास। Yes. The third form of fasting is absolute fast. अनि तेस्रो प्रकारको उपवास भनेको चाहिँ पूर्ण उपवास। In the book of Acts chapter 9 verse 9, प्रेरित 9 अध्यायको 9 पदमा in absolute fasting people neither eat nor drink. अनि यो पूर्ण उपवासमा मानिसहरूले न त खान्छन् न त पिउँछन्। In 9:9 we read about Saul. अनि 9 अध्यायको 9 पदमा हामीले शाउलको विषयमा पढ्छौँ। Bible says he neither ate anything nor drank anything. बाइबलले भन्दछ न त उनले केही चीज खाए न त पिए नै। The same truth is found in Ezra 10:6
and Esther 4:16. अनि यही सत्यता हामी एज्रा 10 को 6 मा र एस्तर 4 को 16 मा पनि पाउँछौं। This is called a perfect or absolute fast. यसलाई चाहिँ पूर्ण अथवा सिद्ध उपवास भनिदछ। We can call it as a hard fasting. यसलाई हामीले चाहिँ एकदम कठोर उपवास पनि भन्न सक्छौं। Yes. So in the normal fast, people never eat but they drink. अनि सामान्य उपवासमा मानिसहरूले साधारणतया खाँदैनन् तर पिउँछन्। In partial fasting, अर्ध उपवासमा people give up pleasant food or any drink. अनि मानिसहरूले चाहिँ स्वादिष्ट भोजन अथवा पेय पदार्थहरू छोड्छन्। In the absolute fast, तर पूर्ण उपवासमा people neither eat nor drink. मानिसहरू न त खान्छन् न त पिउँछन्। And there is one more fasting. त्यहाँ अर्को एउटा उपवास छ, That is called practical fasting. त्यसलाई चाहिँ व्यावहारिक उपवास भनिदछ। As we read in Isaiah chapter 58, verses from 1 to 10. जुन हामी यसैया 58 अध्यायको 1 देखि 10 पदमा पढ्छौं। Here through Isaiah, God says, यहाँ यसैयाद्वारा परमेश्वर भन्नुहुन्छ, what is the type of fasting which God is delighted in? अनि परमेश्वर चाहिँ कस्तो प्रकारको उपवासमा प्रसन्न हुनुहुन्छ त? In verse 6 he says, 6 पदमा उहाँले भन्नुहुन्छ, is not this the fast that I have chosen, के मैले चुनेको उपवास यही होइन र? to loose the bands of wickedness, दुष्टताका बन्धनहरू फुकाउनु, to undo the heavy burdens, गरौँ भारीहरू खोलिदिनु, and to let the oppressed to go free, र थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु, and that you break every yoke. र तिमीहरूले हरेक जुवा भाँचिदिनु। This is called a practical fasting. यसलाई चाहिँ व्यावहारिक उपवास भनिदछ। Read 58:6, 58 को 6 पद पढिदिनु। Isaiah. यसैयाको, के दुष्टताका बन्धनहरू फुकाउनु, गरौ भारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र? Yes. So during fasting, God wants his people to follow all these principles. त्यसकारण उपवासको बेलामा परमेश्वरका जनहरूले यी सबै सिद्धान्तहरू अपनाएको परमेश्वर In चाहनुहुन्छ। verse 6 he says, what must they do? अनि 6 पदमा चाहिँ उनीहरूले के गर्नुपर्छ भन्ने कुराहरू बताउनु भएको In छ। verse 4 he says what they shouldn't do. अनि 4 पदमा चाहिँ उनीहरूले के गर्नु हुँदैन पनि भन्नुभएको छ। The 4th verse reads, 4 पदले भन्दछ, behold, ye fast for strife and debate, हेर तिमीहरू झगडा र भनाभन गर्नलाई उपवास बस्छौ and to smite with the fist of wickedness. र दुष्टताको मुक्काले हान्नलाई, Ye shall not fast as you do this day, to make your voice to be heard on high. र तिमीहरूको स्वर माथि सुनाउनलाई आज गरे जस्तो उपवास तिमीहरू नबस्नु। Yes. 4th verse. 4 पद पढिदिनुहोस्। हेर तिमीहरू रगडा झगडा र भनाभन गर्नलाई साथै दुष्टताको मुक्काले हान्नलाई उपवास बस्छौ, तिमीहरूको स्वर माथि सुनाउनलाई आज गरे जस्तो तिमीहरू उपवास नबस्नु। Here people were fasting for strife and debate, अनि यहाँ मानिसहरू झगडा र भनाभन गर्नलाई उपवास बस्थे and to smite with the fist of wickedness. र दुष्टताको मुक्का हान्नलाई। So some people, foolishly, they used to fast to take retaliation against their hostilities. अनि कोही मानिसहरू चाहिँ अज्ञानतापूर्वक चाहिँ उनीहरूको शत्रुहरूको विरुद्धमा बदला लिने भावना राखेर उपवास बस्छन्। For example, उदाहरणको लागि, if I had something against one of the brothers, यदि कुनै ब्रदरहरूको विरुद्धमा मसँग केही छ भने I am supposed to go and get reconciled with him, and make peace with him. म चाहिँ गएर उसँग मेलमिलाप गर्नुपर्ने छ र शान्तिकोमा बस्नुपर्ने छ। And even if I get angry over my brother, र यदि मेरो ब्रदर माथि म रिसाएँ भने पनि before the sunset, I must go and get reconciled with him. र सूर्य अस्ताउनु भन्दा पहिले मैले गएर उसँग मेलमिलाप That's गर्नुपर्छ। what the word of God says. त्यही परमेश्वरको वचनले But भन्दछ। what some people do is, तर कोही कोही मानिसले के गर्दछन्, they for anything and everything they pick a fight with others and they go fast and pray so that God may judge him or God may punish him. अनि जुनसुकै कुराको लागि पनि उनीहरू अरूहरूसँग झगडा गर्दछन् र झगडा गरिसकेपछि परमेश्वर कहाँ गएर उपवास बस्छन् र भन्छन् कि उनीहरूलाई परमेश्वरले दण्ड र सजाय दिउन्। This is a fasting which God never wants his people to do. यस्तो प्रकारको उपवास चाहिँ परमेश्वरले आफ्नो मानिसहरूले बसेको कहिले पनि चाहनुहुन्न। On the other hand, अर्कोतर्फ they must learn to loose the bands of wickedness, उनीहरूले दुष्टताको बन्धनहरू फुकाउन सिक्नु पर्दछ, to undo the heavy burdens, गरौँ भारीहरू खोलिदिनु and to let the oppressed go free, र थिचोमिचोमा परेकालाई मुक्त गरिदिनु and break away every yoke. र हरेक जुवालाई भाँचिदिनु। This is the practical fasting. यो चाहिँ व्यवहारिक
उपवास हो। Simply praying alone is not enough. प्रार्थना गरेर मात्र काफी छैन। We must take time to sanctify our lives from all filthiness. हामीले सम्पूर्ण फोहोरीपनाबाट आफ्नो जीवनलाई शुद्ध पार्नको निम्ति समय Anger, बिताउनु पर्छ। malice, bitterness, and anything that we have over others. अरूप्रति भएको हाम्रो रिस, क्रोध, तिक्तताहरू सबै हटाउनु पर्छ And learn to do that which is good and right in the sight of God during the days of the fasting. र उपवासका दिनहरूमा परमेश्वरको दृष्टिमा जे असल छ ती कुराहरू गर्न सिक्नु पर्दछ। Thus we can classify fasting into 4 groups The or sir- 4 degrees. तसर्थ हामी यी उपवासलाई चाहिँ 4वटा समूहमा विभाजन गर्न सक्दछौँ। Normal fasting, एउटा सामान्य उपवास, Jesus did for 40 days, येशूले 40 दिनसम्म उपवास बस्नुभयो just to know God's will for his life and ministry. उहाँको जीवन र उहाँको सेवकाई प्रति परमेश्वरको इच्छा जान्नको लागि। Moses also fasted, मूसाले पनि उपवास बसे no, so that God could speak to him and give him the commandments. ताकि परमेश्वर उहाँसँग बोलुन् र आज्ञाहरू दिउन् भनेर। Yes, when we fast and pray, God will give us his laws and precepts, commandments and judgments. जब हामी उपवास बसेर प्रार्थना गर्दछौँ तब परमेश्वरले आफ्नो व्यवस्था विधि विधानहरू हामीलाई दिनुहुनेछ। Daniel fasted partially. दानिएलले चाहिँ अर्ध उपवास बसे। He never ate any pleasant bread or flesh or wine. अनि उनले चाहिँ स्वादिष्ट भोजन, मासु र जुन दाख मध्य पिएनन्। Some people when they fast for many days, कोही मानिसहरू जब उनीहरू धेरै दिन उपवास बस्छन् they don't go for any non-veg items उनीहरूले चाहिँ माछा मासु खाँदैनन् or any hard food. अथवा एकदम स्वादिष्ट भोजनहरू, Yes, but they'll go for light food, तर तिनीहरू चाहिँ हल्का खानेकुराहरू खान्छन्, something like liquid food. जस्तै झोलिलो खानेकुराहरू। Because for many days they'll fast किनभने उनीहरू धेरै दिन उपवास बसेको कारणले and there must be no loss of strength in them. उनीहरूकोमा कुनै पनि बलमा कमी नहोस् भनेर। So it all depends on how we make up our mind to fast. त्यसकारण यी सबै कुराहरू चाहिँ हामीले कसरी उपवास बस्ने निर्णय गरेका छौँ And त्यसमा the way भर we पर्छ। determine, we must stick to that. र जुन निर्णय हामीले गर्छौँ त्यसै तरिकाले हामीले उपवास बस्नु पर्छ। Then God will honor such people. तब परमेश्वरले त्यस्ता मानिसहरूलाई आदर गर्नुहुनेछ। Now, fasting is the laying aside of food for a period of time. अब उपवास चाहिँ केही समय अवधिको लागि खानाबाट परै बस्नु हो। When the believer is seeking to know God in a deeper experience. अनि जति बेला कुनै पनि विश्वासीले गहिरो अनुभवहरूमा परमेश्वरलाई जान्न चाहिरहेका हुन्छन् And fasting must be done in the presence of God. र उपवास परमेश्वरको उपस्थितिमा गरिनु पर्दछ, Only in pursuit of God. अनि केवल परमेश्वरको खोजीमा। For example, उदाहरणको लागि in Zechariah chapter 7 verse 5, जकरिया 7 अध्यायको 5 पदमा God asked one question. परमेश्वरले एउटा प्रश्न सोध्नुभयो। यस देशका सबै मानिसहरू र यी पुजारीहरूलाई यसो भन, जब ती 70 वर्षसम्म तिमीहरूले 5औं र 7औं महिनामा उपवास बस्यौ र विलाप गर्यौ, तब के तिमीहरूले मेरा निम्ति साँच्चै मेरै निम्ति उपवास बस्यौ त? Here God asked a question to the people. यहाँ परमेश्वरले मानिसहरूलाई प्रश्न When you सोध्नुहुन्छ, fasted and mourned in the 5th and the 7th month, जब तिनीहरूले 5औं र 7औं महिनामा तिमीहरू उपवास बस्यौ even though 70 years, र 70 वर्षसम्म, did you at all fast unto me? के तिमीहरूले साँच्चै नै मेरै निम्ति उपवास बस्यौ त? Even to me. मेरै निम्ति। So here they fasted, यहाँ तिनीहरूले उपवास बसे, but never to seek God. तर परमेश्वरलाई खोजी गर्न होइन। Maybe because of their worries, because of their burdens, they must have fasted. सायद उनीहरूको चिन्ता फिक्री र बोझको कारण उनीहरू उपवास बसे, But not in pursuit of God or to know His perfect will. तर परमेश्वरको खोजीमा र उहाँको सिद्ध इच्छा जान्नलाई होइन। On the other hand, अर्कोतर्फ in Exodus 34:28, प्रस्थान 34 को 28 मा we find how Moses fasted for 40 days and 40 nights without eating and drinking. अनि कसरी मूसाले 40 दिन र 40 रातसम्म केही पनि नखाइकन र केही पनि नपिइकन उपवास बसे। And what was he doing? र उनले के गर्दै He थिए? wrote upon the tables the words of the covenant, the 10 commandments. र उनले त्यस ढुङ्गाको पाटीमा चाहिँ 10 आज्ञाहरू लेखिए। अनि उनी त्यहाँ परमप्रभुसँग 40 दिन र 40 रात रहे। उनले न त रोटी खाए न त पानी पिए। अनि उहाँले ती पाटीहरूमा बाचाका वचनहरू अर्थात् 10 आज्ञाहरू लेखिदिनुभयो। Similarly, we find in 1 Samuel chapter 7 verse 6, त्यसै गरी पहिलो समुएल 7 अध्यायको 6 पदमा हामी पाउँछौं, during the days of Samuel, समुएलको पालामा the people all came to a place called Mizpeh. अनि सबैजना मानिसहरू मिस्पे भन्ने ठाउँमा आइपुगे। They drew water and poured it out before the Lord अनि तिनीहरूले पानी उघाए र परमेश्वरको सामु राखिदिए and fasted on that day and said, र त्यस दिनमा उपवास बसेर भने, we have sinned against the Lord. हामीले परमप्रभुको विरुद्धमा पाप गरेका छौं। And Samuel judged the children of Israel in Mizpeh. र सामुएलले मिस्पेमा इजरायलीहरूको न्याय गरे। 1 Samuel chapter 7 verse 6. पहिलो समुएल 7 अध्यायको 6 पद।
अनि उनीहरू मिस्पेमा भेला भए र पानी उगाएर त्यो परमप्रभुको सामु धारो लगाए। अनि त्यस दिन उपवास बसेर त्यहाँ भने, हामीहरूले परमप्रभुको विरोधमा पाप गरेका छौं। अनि मिस्पेमा सामुएलले इजरायलीहरूको न्याय गरे। So here they fasted and prayed in Mizpeh यहाँ तिनीहरूले मिस्पेमा उपवास बसेर प्रार्थना गरे to confess their sins which they did. अनि तिनीहरूले गरेका पापहरूको स्वीकार गर्न। Yes. In verse 4, the children of Israel did put away Baalim and Ashtaroth and serve the Lord only. अनि 4 पदमा भनिएको छ कि इजरायलीहरूले बाल देवताहरू र अस्तारोत देवीहरूलाई हटाइदिएर परमप्रभुको मात्र सेवा गरे। Yes. Whenever people used to go after idolatry, जब जब मानिसहरू मूर्ति पूजाको पछि लाग्थे, through the prophets and the judges, God used to judge them. भविष्य वक्ताहरू र न्यायकर्ताहरूद्वारा परमेश्वरले उनीहरूको न्याय And they गर्नुहुन्थ्यो used to come to the presence of God confessing their sins. र उनीहरू आफ्ना पापहरू स्वीकार गर्दै परमेश्वरको उपस्थितिमा आउँथे। Therefore, when we do fasting, त्यसैकारण जब हामी उपवास बस्छौं, it must be absolutely in pursuit of God and His perfect will, and for our own sanctification by confessing our sins. अनि त्यो चाहिँ पूर्ण रूपमा हाम्रो पापहरूलाई मानिलिएर हाम्रो शुद्धिकरणको निम्ति र केवल परमेश्वरको खोजी गर्दै उहाँको इच्छा जान्नको निम्ति हुनुपर्दछ। Never to show the people that we are fasting. तर कहिले पनि हामी उपवास बसिरहेका छौं भनेर मानिसहरूलाई देखाउनलाई Therefore, होइन। Jesus warned the people in Matthew 6:16 to 18. त्यसकारण मत्ती 6 को 16 देखि 18 मा येशूले मानिसहरूलाई चेतावनी दिएर भन्नुभयो, How should people fast? हामीले कसरी मानिसहरूले चाहिँ उपवास बस्नु पर्दछ। He said उहाँले भन्नुभयो that people should not appear unto men to fast, अनि मानिसहरूले चाहिँ मानिसहरूलाई देखावटी रूपमा उपवास बस्नु हुँदैन, but unto the Father which is in secret, तर जुन गुप्तमा हुने पितालाई देखाउनेर, that He may reward them openly. ताकि उनीहरूलाई परमेश्वरले खुल्लम खुल्ला इनाम दिन सकुन्। And they should never fast like the hypocrites, र उनीहरूले कपटीहरूले जस्तो उपवास बस्नु हुँदैन, but they must anoint their head and wash their face. तर उनीहरूले आफ्नो शिरलाई अभिषेक गर्नु पर्दछ र अनुहारहरू धुनु पर्दछ। In verse 16 he says, 16 पदमा उहाँले भन्नुहुन्छ, when you fast, जब तिमीहरू उपवास be बस्दछौ not as the hypocrites of a sad countenance, तब कपटीहरू जस्तो उदास चेहरा भएको नहो, for they disfigure their faces, किनभने तिनीहरूले आफ्नो मुख बिगार्दछ that they may appear unto men to fast. ताकि मानिसहरूका उपवास बसेको देखाउनलाई। Verily I say to you, they have their reward. तर म तिमीहरूलाई भन्दछु तिनीहरूले आफ्नो इनाम But पाइसकेका when छन्। you fast, तर जब तिमीहरू उपवास बस्छौ, anoint thine head, आफ्नो शिरमा तेल wash लगाऊ, the face, आफ्नो मुख धोऊ that thou appear not unto men to fast. र उपवास बसेका छौ भने मानिसहरूलाई देखाउने होइन। So in these words, Jesus gave emphasis as to how should children of God fast. र यस पदमा येशूले चाहिँ कुनै पनि परमेश्वरको जनले कसरी उपवास बस्नुपर्छ भन्ने कुरामा जोड दिनुभयो। And they should not fast like the hypocrites. उनीहरूले कपटीहरूले जस्तै उपवास बस्नु हुँदैन। What do? तिनीहरूले के They गर्दछन्? have no purpose in their fasting. उनीहरूको उपवासमा कुनै उद्देश्य हुँदैन, Yes, but only to be seen by men, they appear themselves to be fasting. केवल मानिसहरूलाई देखाउनलाई उनीहरू उपवास बसेको जस्तै देखाउँछन्। Neither they wash their face, न त तिनीहरू आफ्नो मुख धुन्छन्, and with the long face they show to other people. एकदम निन्याउरो अनुहार उनीहरूले अरूहरूलाई देखाउँछन्। And such fastings will not be acceptable to God. त्यस्तो उपवास परमेश्वरमा ग्रहण योग्य हुँदैन। So these are the different degrees and the condition as to how children of God should fast. अब यो चाहिँ कुनै पनि परमेश्वरको जनहरूले कसरी उपवास बस्नुपर्छ भन्ने विभिन्न तह र प्रकारहरू हुन्। Fasting must be definitely in pursuit of God and for His will, अनि उपवास चाहिँ निश्चय नै परमेश्वरको खोजीमा र उहाँको इच्छामा हुनु पर्दछ, for spiritual purposes, आत्मिक उद्देश्यहरूको लागि, for our own cleansing, हाम्रो आफ्नै शुद्धिकरणको लागि, for our own confession, हाम्रो आफ्नै स्वीकारको for लागि, our own sanctification, हाम्रो आफ्नै पवित्रकरणको and लागि to know God's perfect will for our lives in anything and everything. र हरेक चिजमा हामी प्रति परमेश्वरको योजना के छ सो थाहा पाउनलाई। And Bible gives certain references र बाइबलले केही पदहरू पनि दिदछ as to how people fasted, why and when. अनि मानिसहरूले कसरी उपवास बसे, कहिले र कसरी। So we'll see few references for our own learning and knowledge. हाम्रो आफ्नै शिक्षा र ज्ञानको निम्ति हामी केही पदहरू हेर्नेछौँ। In the book of Joshua chapter 7 verse 6, यहोशू 7 अध्यायको 6 पदमा, when the children of Israel were defeated by the men of Ai, जब इजरायलीहरूले अईको मानिसहरूद्वारा उनीहरू हार खाए, Joshua and the men remained before the ark from morning till evening without eating. अनि यहोशू र अरू मानिसहरू चाहिँ सन्दुकको अगाडि बिहानदेखि साँझसम्म केही पनि नखाइकन बसिरहे। Joshua 7:6. यहोशू 7 को 6 पद। तब यहोशूले आफ्ना लुगा च्याते अनि उनी परमप्रभुको सन्दुकको सामु साँझसम्म भुइँमा मुख टेकाएर घोप्टो परे। उनी र इजरायलका बुढा प्रधानहरू अनि उनीहरूले आफ्नो शिरमा धुलो हाले। When the children of Israel were defeated
by the men of Ai. जब इजरायलीहरू चाहिँ आईको मानिसहरूबाट हार खाए, Joshua and his men remained before the ark from morning till evening without eating. यहोशू उनका मानिसहरू चाहिँ बिहानदेखि साँझसम्म सन्दुकको अगाडि नखाइकन बसिरहे, Yes, because they wanted to know God's will. Why God allowed them to be defeated. किनभने उनीहरूले परमेश्वरको इच्छा जान्न चाहेर परमेश्वरले उनीहरूलाई किन हराउन दिनुभयो त्यो सो बुझ्न खोजे। Then God spoke to them. तब परमेश्वर उनीहरूसँग बोल्नुभयो, Yes, and they caught the man who was the root cause for the defeat. र Achan. त्यसको हारको मुख्य व्यक्ति जुन आकान हो त्यसलाई उनीहरूले पक्रे। When they did justice, जब उनले न्याय गरे, then the next time they could get victory in their battle. तब अर्को पटक उनीहरूले आफ्नो युद्धमा जित हासिल गरे। Yes, so to know God's will in our lives, sometimes in our failures or in any other disgraceful situations, when we fast and pray, God reveals His will to us. त्यसकारण हाम्रो पनि असफलताहरूमा जुन प्रतिकूल परिस्थितिहरूमा जब हामी उपवास बस्छौँ तब परमेश्वरले आफ्नो इच्छा हामीलाई प्रकट गर्नुहुन्छ। Number 2, दोस्रो नम्बर, as we already learned, जुन हामीले पहिले in 1 Samuel 7:6, पहिलो समुएल 7:6 the पदमा, children of Israel fasted before the presence of the Lord in Mizpeh when they were pressed hard by the Philistines. अनि जब पलिस्तीहरूले उनीहरूलाई थिचोमिचो गरेको बेलामा चाहिँ परमेश्वरका जनहरू चाहिँ त्यहाँ उपवास बसेका थिए And they confessed their र sins. तिनीहरूले आफ्नो पापलाई स्वीकार गरेका थिए। Then they were God heard them, and Samuel judged them. अनि परमेश्वरले उनीहरूको पुकार सुन्नुभयो र सामुएलले उनीहरूको न्याय गरे। The third one is तेस्रो चाहिँ in 2 Samuel chapter 12 verse 16. दोस्रो समुएल 12 अध्यायको 16 पदमा, Here what do we find? यहाँ हामी के पढ्दछौँ? David fasted for the life of his son born to Bathsheba for 7 days. अनि दाउदले चाहिँ आफ्नो छोराको निम्ति चाहिँ 7 दिनसम्म उपवास बसे। Though the son died, त्यो बालक मरे तापनि David was comforted and he also comforted Bathsheba. अनि दाउदले पनि सान्त्वना पाएर उनले बेत्सेबालाई पनि सान्त्वना दिए। So whenever some of our dear ones fall sick, whenever any of our dear ones fall sick, अनि जब हाम्रो कुनै प्रियजनहरू चाहिँ बिरामी पर्नुहुन्छ, we can fast and pray to God. हामीले उपवास बसेर प्रार्थना गर्न सक्छौँ। Whether God gives them life or He takes them away, that is not our question. चाहे परमेश्वरले उनीहरूलाई फेरि जीवन दिउन् अथवा लैजाउन् त्यो हाम्रो प्रश्न होइन, But we spend time in fastings and prayers. तर हामी उपवास र प्रार्थनाहरूमा समय बिताउँछौँ, God can console us and comfort us. तब भने परमेश्वरले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ And He will make us understand why now He took away the life of that person for whom we prayed. र हामीले प्रार्थना गरेको जीवनको प्राणलाई उहाँले किन लानुभयो त्यो कुरा उहाँले हामीलाई बुझाइदिनुहुन्छ। Fourthly, चौथो, in 1 Kings chapter 19 verse 8, पहिलो राजा 19को 8 पदमा, read. तब उनी उठे र खाए अनि पिए अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए। Here you find about Elijah. यहाँ हामी एलियाको विषयमा पाउँछौँ। Yes. The 19th chapter of 1 Kings speak about Elijah, how he was afraid of his life. अनि पहिलो राजा 19 अध्यायमा हामी एलियाको विषयमा देख्छौँ जहाँ उनी आफ्नो प्राणको निम्ति धेरै डराएका थिए And was praying to God to take away his life. र आफ्नो प्राणलाई लैजानुस् भनेर परमेश्वरलाई बिन्ती गरिरहेका थिए। But God sent his angel तर परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो and he was giving him food and water र उनलाई खान पिउन दिनुभयो and told him, arise and eat, र भन्नुभयो कि उठ र खाऊ, because the journey is too great for you. किनभने तिम्रो यात्रा तिम्रो निम्ति ठुलो छ। Elijah arose, एलिया उठे did eat and drink, र उनले खाए पिए and when in the strength of that meat 40 days and 40 nights. But That he- is, in between he never had food. त्यही भोजनको बलले उनी 40 दिन 40 रातसम्म हिँडे, अर्थात् त्यसपछि त्यो बीचमा अवधिमा उनले कुनै खाना खाएनन्। With the strength of one bread and water, अनि एउटा रोटी र पानीको बलले he journeyed for 40 long days. उनी 40 दिनसम्म यात्रा गरिरहे In that strength. त्यही बलमा। So after that he never ate or he never drank. यसको मतलब त्यसपछि उनले खाएनन् पनि र पिएनन् पनि। Sometimes we can journey also in fasting कहिलेकाहीँ हामी उपवासमा पनि यात्रा गर्न सक्छौँ to do God's perfect will. त्यो परमेश्वरको सिद्ध इच्छा पूरा गर्नलाई। Yes. So in journeying it is not compulsory that we should eat stomach full. त्यसकारण यात्रामा चाहिँ हामीले पेटभरि खानै पर्छ भन्ने छैन। Yes. Here Elijah walked 40 days and 40 nights along the wilderness अनि यहाँ एलिया चाहिँ त्यस मरुभूमिमा 40 दिन 40 रातसम्म हिँडे, with one meal. एक छाक So खाएर। it is possible. त्यसकारण यो सम्भव छ। In obedience to God's word, परमेश्वरको वचनको आज्ञाकारितामा when we have to take a journey, जब हामीले कुनै यात्रा गर्नु छ, even we can walk 40 days and 40 nights without food and water. हामी पनि खाना र नखाइकन नपिइकनै 40 दिन 40 रात हिँड्न सक्छौँ। God gives us a strength. परमेश्वरले हामीलाई बल दिनुहुनेछ। Now fifth one, अब पाँचौं, in Ezra chapter 8 verse 23. In Ezra chapter 8 verse 23. इजरा 8 अध्यायको 23 पदमा,
यसैले हामी उपवास बस्यौं र यस विषयमा हाम्रो परमेश्वरलाई बिन्ती गर्यौं अनि उहाँले हाम्रो बिन्ती सुनिदिनुभयो। In Ezra chapter 8, verse 23 इजरा 8 अध्यायको 23 पदमा and from 21, 21 देखि नै we find how the people here fasted. यहाँ हामी देख्छौं कसरी मानिसहरूले उपवास बसे। They fasted and besought our God, and He was entreated of us. They say, अनि उनीहरूले भन्दछन् हामीले उपवास बस्यौं, परमेश्वरलाई बिन्ती गर्यौं र उहाँले हाम्रो बिन्ती in सुन्नुभयो। verse 21, 21 पदमा they afflicted their souls before God to seek of Him a right way for us. अनि एउटा ठिक बाटो देखाइ माग्नलाई उनीहरूले परमप्रभुको सामु आफूलाई कष्ट दिए। Here we find another reason why people of God should fast. Read verse 21. 21 पद पढिदिनुहोस्। तब हाम्रो निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रो परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौं भन्ने उद्देश्यले मैले त्यहाँ अथवा नदीमा Here the people fasted and afflicted their souls before God to seek of Him the right way for them अनि and for the little ones and for all their substance. अनि यहाँ परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई उनीहरूले आफ्नो निम्ति, आफ्नो बालबच्चाहरूको निम्ति र सबै सम्पत्तिको निम्ति उनीहरूले उपवास बसे। So this is another reason why people of God should fast. त्यसकारण परमेश्वरका जनले उपवास बस्नुपर्ने अर्को कारण यो Now हो। coming to the book of Jonah chapter 3 verses 6 to 8. जब हामी योना 3 को 6 देखि 8 मा हेर्छौं, Jonah chapter 3 verses from 6 to 8. योना 3 अध्यायको 6 देखि 8 पदमा We read about the people of Nineveh, how they fasted. हामी देख्छौं कि कसरी निनिवेका मानिसहरू चाहिँ उपवास बसे। Why did they fast? उनीहरू किन उपवास बसे त? When Jonah prophesied to them, yet 40 days the Nineveh will be overthrown. अनि जब योनाले उनीहरूलाई भने कि अब के Or when they heard about the judgment of God upon them, जब निनिवेका मानिसहरूले आफूमाथि आउन लागेको परमेश्वरको न्यायको विषयमा सुने, they all fasted and prayed. तिनीहरू सबैजनाले उपवास बसे Bible says प्रार्थना even गरे। their animals were made forced to fast, बाइबलले भन्दछ कि तिनीहरूका पशुहरूलाई पनि भोकै बस्न लगाइयो so that they can escape God's judgment to come upon them. ताकि तिनीहरू आउन लागेको परमेश्वरको न्यायबाट उम्कन सकुन्। And we find that God heard their prayer हामी देख्छौं परमेश्वरले उनीहरूको प्रार्थना and He सुन्नुभयो has delivered them from the judgment. र तिनीहरूलाई यस न्यायबाट छुटकारा दिनुभयो। In our personal lives, हाम्रो व्यक्तिगत जीवनमा whenever for any of our sins or wickedness, हाम्रो कुनै पनि पाप र दुष्टाइको निम्ति when God pronounces His judgment, जब परमेश्वरले आफ्नो न्यायको घोषणा गर्नुहुन्छ, so we must always be ready तब हामी सधैँ नै तयार हुनु to पर्दछ approach the presence of God, the fasting and prayers and afflicting our souls, so that the judgment of God may be passed upon. अनि passed on. परमेश्वरको उपस्थितिमा हामी उपवास बस्दै आफूलाई कष्ट दिँदै जानु पर्दछ ताकि त्यस न्याय हामीबाट पर सरोस्। Coming to Matthew chapter 4 verse 2, मत्ती 4 अध्यायको 2 पदमा our Jesus, the Lord Jesus, He fasted for 40 days. हाम्रो प्रभु येशूले पनि 40 दिनसम्म उपवास बस्नुभयो। That was in the desert. त्यो चाहिँ मरुभूमिमा। Yes, for fresh inspiration, अनि यो चाहिँ ताजा प्रेरणाको new लागि grace and strength. र एउटा नयाँ अनुग्रह र बलको It लागि was necessary for Him, for His life and for His ministry. जुन उहाँको निम्ति उहाँको जीवन र सेवकाईको निम्ति आवश्यक थियो. Yes, in our personal lives too. हाम्रो व्यक्तिगत जीवनमा पनि Though God has commissioned certain responsibilities in our hand, परमेश्वरले हाम्रो हातमा केही जिम्मेवारीहरू सुम्पिदिनु भए तापनि before we try to execute them, हामीले त्यो कार्य गर्नु अघि if we spend time in fastings and prayers seeking God for grace and strength, यदि हामीले उपवास प्रार्थनामा समय बितायौं र बल र अनुग्रहको निम्ति परमेश्वरको खोजी गर्यौं भने as the angels of God came and ministered to Jesus, God can send His angels and they will minister us. जसरी परमेश्वरको स्वर्गदूतहरू आएर येशूको सेवा टहल गरे त्यसैगरी परमेश्वरले पनि आफ्नो स्वर्गदूतहरू पठाएर हाम्रो सेवा टहल गरिदिन सक्नुहुनेछ. Another reason we find in Luke chapter 5 verse 33 to 35. अनि अर्को कारण चाहिँ हामी लुका 5 अध्यायको 33 देखि 35 पदमा देख्न सक्छौं. Yes, here what do we read? यहाँ हामी के पढ्छौं? The Pharisees, they criticized the disciples of Jesus that they never fast. अनि फरिसीहरूले येशूको चेलाहरूलाई कहिले उपवास बस्दैनन् भनेर आलोचना गरे. Now, why do your disciples never fast? They said. उनीहरूले भने तपाईको चेला किन उपवास बस्दैनन्? And what was the answer Jesus gave them? येशूले उनीहरूलाई दिनुभएको उत्तर के थियो? As long as the bridegroom is with them, दुलहा उनीहरूको साथमा रहउन्जेलसम्म they need not have to fast. उनीहरूले उपवास बस्नु जरुरी छैन. Once the bridegroom is taken away from them, एक पटक उनीहरूको बीचबाट दुलहा लगिएपछि then they will fast. तब तिनीहरू उपवास बस्नेछन्. So here Jesus never told the Pharisees fasting is not very important. त्यसकारण यहाँ येशूले फरिसीहरूलाई उपवास बस्नु महत्त्वपूर्ण छैन भनेर त भन्नु भएन. But he insisted upon fasting.
तर उहाँले उपवासमा जोड दिनुभयो। He said, now I am with my disciples. उहाँले भन्नुभयो अहिले म मेरो चेलाहरूको साथमा छु, They come to me for counsel उनीहरू म कहाँ सल्लाहको निम्ति आउँछन् and for any help they want. र उनीहरूलाई चाहिने जुनसुकै सहायताको लागि, So they don't have to fast. त्यसैले उनीहरू उपवास बस्नु But once पर्दैन। I am taken away from them तर म उनीहरूको बीचबाट लगिसकेपछि for their ministry and life, उनीहरूको जीवन र सेवाकाईको लागि they will fast and pray. तिनीहरूले उपवास बस्नेछन् र प्रार्थना So गर्नेछन्। for our life and ministry, त्यसकारण हाम्रो जीवन र सेवाकाईको लागि we must always have an experience of fasting and praying for new grace, for new strength and for new guidance. अनि हामीसँग पनि सधैँ नयाँ अनुग्रह, नयाँ सामर्थ्य र नयाँ अगुवाईको लागि प्रार्थना र उपवासहरू हामीले गर्नुपर्दछ। And in Matthew chapter 6 verse 16, मत्ती 6 अध्यायको 16 पदमा we already read that, हामीले त्यो पढिसकेका छौँ। Jesus warned the people येशूले मानिसहरूलाई चेतावनी दिनुभयो how they should fast. उनीहरूले कसरी उपवास बस्नुपर्छ In भनेर। fasting, we should not be like the hypocrites having a sad face. अनि उपवास बेला हामी कपटी जस्तो हुनु हुँदैन कि त्यो निन्याउरो मुख लाउनु हुँदैन। We shouldn't appear ourselves that we are fasting for men. अनि मानिसहरूलाई देखाउनको लागि हामीले उपवास बस्नु हुँदैन। We should not appear as we are fasting or doing something very great. अनि हामीले चाहिँ कुनै एकदम ठुलो काम गरिरहेका छौँ भनेर उपवास बसेर देखाउनु Not to हुँदैन। be seen and applauded by men. मानिसहरूद्वारा देखिन र ताली बजाइनलाई होइन। Jesus said they must learn to fast in secret. यसुले भन्नुभयो उनीहरूले गुप्तमा उपवास बस्न सिक्नु That पर्दछ God may reward them openly. ताकि परमेश्वरले उनीहरूलाई खुल्लम खुल्ला इनाम दिन सकुन्। So this is another condition how we should fast. अनि यो चाहिँ अर्को शर्त हो कि हामीले कसरी उपवास बस्नु पर्दछ Our त। prayers must be made in secret. हाम्रो प्रार्थनाहरू गुप्तमा गरिनु पर्दछ। We must afflict our soul in the presence of God. परमेश्वरको उपस्थितिमा हाम्रो प्राणलाई हामीले कष्ट दिनु And पर्दछ we must seek God for His help. र हामीले उहाँको सहायताको निम्ति परमेश्वरको खोजी गर्नु As we पर्दछ। learned so far, हामीले अहिलेसम्म यति सिक्यौँ deliver us from our enemies, हाम्रो शत्रुहरूबाट छुटकाराका deliver लागि, us from God's judgments. परमेश्वरको न्यायबाट छुटकाराका लागि, Yes, deliver us for healing, चंगाईको छुटकाराका लागि and also to confess our sins and for our sanctifications. र हाम्रो पाप स्वीकार गर्न र हाम्रो शुद्धिकरणको लागि, At the time of our defeats in life. हाम्रो जीवनमा हारको समयमा, So under all circumstances, यी सबै परिस्थितिहरूको children बेलामा of God must learn to fast and pray and approach the presence of God to know His will. अनि परमेश्वरको जनहरूले उपवास बस्न र प्रार्थना गर्न सिक्नु पर्दछ र उहाँको उपस्थितिमा गएर उहाँको इच्छालाई जान्नु पर्दछ। In Acts 13 verse 2, प्रेरित 13 को 2 मा we find हामी पाउँदछौँ the early church, सुरुवाती मण्डलीमा they always used to fast in seeking God's will for leadership and to know God's mind. उनीहरू सधैँ नै Read 13:2. 13 को 2 पद पढिदिनुहोस्। तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो, मेरा निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग पार जसका लागि मैले उनीहरूलाई बोलाएको छु। Here you find the early church, they spent time in fastings and prayers हामी देख्छौँ सुरुवाती मण्डलीको मा उनीहरूले उपवास बसेर प्रार्थना गर्थे to choose new workers for the ministry, new servants of God for the ministry. अनि सेवकाईको निम्ति नयाँ परमेश्वरको सेवकहरू चुन्नलाई पनि। Yes, to bring new servants of God for the ministry, we should not canvass them. अनि नयाँ सेवकहरूलाई सेवकाईमा ल्याउनको निम्ति हामीले उनीहरूलाई फकाई फुलाउ गर्नु हुँदैन, By giving them false promises. उनीहरूलाई झुटा जुन प्रतिज्ञाहरू दिएर We must only pray to God हामीले केवल परमेश्वरलाई प्रार्थना गर्नु and पर्दछ। with fastings. प्रार्थना सहित Jesus said, येशूले भन्नुभयो the harvest is plenteous, जुन कटनी प्रशस्त छ but the laborers are very few. तर खेतालाहरू धेरै कम छन्। So pray to the Lord of the harvest त्यसकारण कटनीको जुन परमेश्वरलाई प्रार्थना गर्नु that He might send laborers into His vineyard. ताकि उहाँले आफ्नो दाखबारीमा खेतालाहरू पठाइदिउन्। Yes, so nowadays many people they canvass people to forcibly come to the ministry. अनि आजकल मानिसहरूलाई सेवकाईमा निकाल्नको निम्ति ललाई फकाई उनीहरूले जबरजस्ती ल्याउँछन्। They have no preparation. उनीहरूमा कुनै तयारी They have हुँदैन, no calling. उनीहरूको कुनै बोलावट They have no हुँदैन, knowledge about Bible. They have no knowledge about the will of God. उनीहरूसँग बाइबल साथसाथै परमेश्वरको इच्छाको कुनै ज्ञान हुँदैन। Because someone is enticing them with sweet words or by giving the false promises. अनि कसैले झुटा प्रतिज्ञा दिएर अथवा मिठो बोलीले फकाएको कारणले गर्दा Emotionally they are tempted to come to the ministry. भावनामा बगेर उनीहरू सेवकाईमा निस्कन्छन्। But once they come into the house of God तर उनीहरू परमेश्वरको भवनमा एकपटक आइसकेपछि and they are not able to do the ministry. उनीहरूले ती सेवकाई गर्न सक्दैनन्, Because neither they had a calling nor an anointing, किनभने न त उनीहरूसँग बोलावट नै थियो, न त nor they had अभिषेक नै, any knowledge about the word of God or the ministry. न त उनीहरूसँग परमेश्वरको वचन र सेवकाईको बारेमा ज्ञान नै थियो। By the forceful instigation of other people,
तर अरू मानिसहरूले उनीहरूलाई जबरजस्ती गरेको कारणले गर्दा Emotionally they come. भावनात्मक रूपमा उनीहरू And आउँछन् after coming here, they become a stumbling block and a rock of offense for other people in the house of God. र यहाँ आइसकेपछि परमेश्वरको भवनमा अरूहरूको निम्ति एउटा ठेस खाने ढुङ्गो बन्दछन्। Therefore, the early church, they practiced a very beautiful thing. त्यसकारण सुरुवाती मण्डलीका दिनहरूमा उनीहरूले सुन्दर कुराको अभ्यास गर्थे। They fasted and prayed before they chose the new servants of God. उनीहरूले नयाँ परमेश्वरका सेवकहरू चुन्नुभन्दा अगाडि उपवास बसेर प्रार्थना गर्थे। So as a conclusion, we find त्यसकारण निष्कर्षको रूपमा हामी यो पाउन सक्छौँ। fasting is related to a time of confession, अनि उपवास चाहिँ एउटा स्वीकार गर्ने समयसँग सम्बन्धित छ। turning to the Lord, परमप्रभुमा फर्कनु, humbling our soul, आफ्नो प्राणलाई कष्ट दिनु, chastening our soul, आफ्नो प्राणलाई ताडना दिनु, weakening our knees in prayer, अनि प्रार्थनामा हाम्रो घुँडा खियाउनु refraining our feet from wandering. र हाम्रो खुट्टालाई भौतारिनबाट रोक्नु। For all these things, I'll give you the reference also. यी सबै कुराहरूको लागि म तपाईलाई पदहरू पनि दिनेछु। In Psalms 69 verse 10, भजन सङ्ग्रह 69 को 10 मा we find David fasted, confessing his sins. हामी देख्छौँ दाउदले आफ्नो पाप स्वीकार गरेर उपवास बसे। जब म रोएँ र उपवास बसी बसिकन मेरो प्राणलाई ताडना दिए, त्यो पनि मेरा लागि निन्दाको विषय बन्यो। David here fasted and prayed. The whole chapter when we read, you are confessing his sins. यहाँ पनि दाउदले उपवास बसेर प्रार्थना गरे। पुरै अध्याय हामीले पढ्दा देख्छौँ उनले आफ्नो यहाँ पापलाई स्वीकार गरे। Number 2, दोस्रो नम्बर Joel 2 verse 12, योवेल 2 को 12 पदमा there people fasted to turn away to the Lord, turn back to the Lord. त्यहाँ चाहिँ मानिसहरू परमप्रभुमा फर्कनको निम्ति उनीहरूले उपवास बसे। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। They to turn to the Lord, they fasted and prayed. परमप्रभु कहाँ फर्कनको निम्ति उनीहरूले उपवास बसेर प्रार्थना गरे। In Psalm 35 verse 13, भजन सङ्ग्रह 35 को 13 मा people humbled their soul. They fasted to humble their soul, अनि मानिसहरूले आफ्नो प्राणलाई नम्र तुल्याउन उनीहरूले उपवास बसे, to break away all their pride. उनीहरूको सम्पूर्ण घमण्डहरूलाई तोड्न। Yes. And in Psalm 69 verse 10, भजन सङ्ग्रह 69 को 10 मा the psalmist again says, फेरि भजन लेखकले भन्नुहुन्छ he chastened his soul in fasting. उनले उपवासमा आफ्नो प्राणलाई चाहिँ सजाय दिए। He told his soul, उनले आफ्नो प्राणलाई भने, O my soul, हे मेरो प्राण, why art thou disquieted? तिमी किन यति हताश भएका छौ। Yes. So his soul had fallen अनि त्यो प्राण चाहिँ एकदमै पतित भएको छ because of his sin. उसको पापको कारणले गर्दा। And therefore he chastened his soul with fasting. त्यसै कारण उनले आफ्नो प्राणलाई उपवास बसेर ताडना दिए। And in Psalms 109 verse 24, अनि भजन सङ्ग्रह 109 को 24 मा read, पढिदिनुहोस्। उपवास बसेकाले मेरा घुँडाहरू कमजोर भएका छन्। he says, when I fasted, my knees became weak in prayer. उहाँले भन्नुहुन्छ उपवास बस्दाखेरि मेरो घुँडाहरू कमजोर भएका छन्। That means in fasting, abstaining from food alone is not the question, but we must now kneel down and pray to God, even to the extent of our knees becoming weak. त्यसकारण उपवासको बेलामा खाना नखाइकन बस्ने मात्र होइन, तर हामीले घुँडा टेकेर प्रार्थना गर्नु पर्दछ कि यतिसम्म कि घुँडा कमजोरै किन नहोस्। And in Jeremiah 14:10 to 12, यिर्मिया 14 को 10 देखि 12 मा here Jeremiah says, यिर्मियाले भन्दछन्, we must refrain our feet from wandering. हामीले आफ्नो खुट्टालाई भौतारिएर हिँड्नबाट रोक्नु पर्दछ। Some people will fast, कोही मानिसहरूले उपवास बस्छन्, yes, but they will never sit in the presence of God in secret places and pray. तर तिनीहरू चाहिँ गुप्त स्थानमा बसेर परमेश्वरको उपस्थितिमा प्रार्थना गर्दैनन्। The saying they are fasting, they are wandering around doing their own works. उपवास बसेको त भन्छन्, तर यताउता घुमी हिँड्छन् काम गर्दै। Therefore Jeremiah says, त्यसकारण यिर्मियाले भन्दछन्, refrain your feet from wandering at the time of fasting. उपवासको बेलामा आफ्नो खुट्टालाई भौतारिएर हिँड्नबाट रोक। Like David, we must now kneel down and pray, even if our knees become weak. अनि दाउदले जस्तै हाम्रो घुँडा कमजोरी भए तापनि हामीले घुँडा टेकेर But प्रार्थना don't गर्नुपर्दछ। attempt to pray, don't fast. यदि प्रार्थना गर्ने समय छैन भने उपवास नबस्नुहोस्। But in an exceptional case, अनि एकदमै कुनै विशेष परिस्थितिमा, for example, उदाहरणको लागि Elijah walked 40 days and nights, एलियाले 40 दिन 40 रात हिँडे। not for his personal reasons, उनको आफ्नो व्यक्तिगत कारणमा होइन, not to do his own will. आफ्नो इच्छा गर्नलाई पनि The होइन। angel told him, your journey is very long. स्वर्गदूतले भने तिम्रो यात्रा धेरै लामो Eat छ, and drink and walk. खाऊ पिउ र हिँड। So he walked 40 days in obedience to God's word to go to the particular place where God wanted him to go. र परमेश्वरले उनलाई जुन विशेष ठाउँमा जानु भन्नुभएको थियो त्यही आज्ञा बमोजिम उनी 40 दिन 40 रात हिँडे। Here we cannot charge Elijah that he was his
His feet were wandering. यहाँ हामी एलियाको खुट्टा भौतारेर हिँडिरहेको छ भनेर दोष दिन सक्दैनौँ। Here he was journeying in obedience to God's word. यहाँ उनले परमेश्वरको वचनको आज्ञाकारितामा नै यात्रा गरे। Otherwise, नत्र भने we must spend time in the presence of God, kneeling down and praying and pouring out heart in the presence of God. हामीले परमेश्वरको उपस्थितिमा घोडा टेक्दै आफ्नो हृदय खनाउँदै प्रार्थना गरेर समय बिताउनु पर्छ। And finally, र अन्तमा when we turn to the book of Joel chapter 2 verses from 21 to 25, जब हामी योवेल 2 अध्यायको 22 देखि 25 पदमा हेर्छौं, when we spend time in fastings and prayers, जब हामी उपवास र प्रार्थनामा समय बिताउँदछौं, the consequence is a great revival in the land, त्यसको परिणाम चाहिँ त्यस देशमा ठूलो जागृति आउँदछ। spiritual healing, आत्मिकी निकोपना, entire sanctification, पूर्ण शुद्धिकरण, escape from our enemies and the judgment of God, शत्रुहरूबाट साथसाथै परमेश्वरको न्यायबाट पनि उम्कनु, and as a whole a great victory in life. र अन्त्यमा जीवनमा एकदमै ठूलो विजय। Joel chapter 2 verse 21 to 25, take time and read that. अनि योवेल 2 अध्यायको 21 देखि 25 पदसम्म तपाईले समय मिलाएर पढ्नुहोस्। So we have learned the summary about the true fasting. हामीले साँचो उपवासको सारांशहरू हामीले हेर्यौं। Fasting has 4 degrees: अनि उपवासको 4 वटा तहहरू छन्। normal fast, सामान्य उपवास, partial fast, अर्ध उपवास, absolute fast, पूर्ण उपवास and practical र fast. व्यवहारिक उपवास। And fasting also has certain conditions. र उपवासको केही शर्तहरू पनि छन्। It must be only for spiritual purposes, यो चाहिँ केवल आत्मिक उद्देश्यहरूको निम्ति मात्र हुनु पर्दछ। only in pursuit of God and for His will. केवल परमेश्वर र उहाँको इच्छाको खोजीमा। And about the timing of fasting, र समयको उपवासको समयको how long विषयमा should we fast? हामीले कति लामो उपवास There बस्ने, is no specific condition for that. त्यसको निम्ति कुनै विशेष शर्त छैन। It depends on yourself. यो चाहिँ तपाई आफैमा निर्भर हुन्छ। As the Spirit of God guides you, परमेश्वरको आत्माले तपाईलाई अगुवाई गरे झैं, or the leaders of the church they guide you, or अथवा- give you some instruction, अथवा मण्डलीका अगुवाहरूले तपाईलाई अगुवाई गरे झैं अथवा निर्देशन दिए in बमोजिम obedience to their word, उहाँहरूको वचनको आज्ञाकारितामा you can fast for a specific time when they give you. उहाँहरूले दिए अनुसार केही विशेष समय अवधिमा तपाईले उपवास बस्न Or सक्नुहुन्छ। if you are fasting for your own purpose, अथवा यदि तपाई आफ्नै उद्देश्यको निम्ति उपवास बस्दै हुनुहुन्छ भने you can make up your mind as per the guidance of the Spirit as to how many days you must fast. अनि तपाईले आत्माको अगुवाई अनुसार नै कति दिन उपवास बस्ने भनेर मनमा निर्णय Whether गर्नुपर्छ। one night, चाहे एक रात, 1 day, एक दिन, 1 day and night, एक दिन र रात, or 3 days, अथवा 3 दिन, 7 days, 7 दिन, 14 days, 14 दिन, 21 days, 21 दिन, or even 40 days. अथवा 40 दिनसम्म पनि। So it all depends from person to person, त्यसकारण यो व्यक्ति व्यक्तिमा निर्भर हुन्छ, from people to people, मानिसदेखि मानिसमा। as the Spirit of God guides you, परमेश्वरको आत्माले तपाईहरुलाई डोर्याइ छ, or the leaders of the church guide you. अथवा मण्डलीका अगुवाहरूले तपाईलाई डोर्याइ छ। And fourthly, we find, र चौथो हामी पाउँछौं, for many reasons people of God can fast. परमेश्वरका जनहरूले धेरै कारणको निम्ति उपवास बस्न सक्छन्। At the time when we face defeats in life, जुन like the children of Israel in Ai, जसरी आइमा भएका इजरायलीले हार खाए चाहिँ हामीले पनि आफ्नो जीवनमा हार खाँदा, and for the confession of our sins as the people did in Mizpeh. र मानिसहरूले मिस्पेमा पाप स्वीकार गरे चाहिँ हामीले पनि आफ्नो पाप स्वीकारको लागि, When some of our dear ones fall sick for their deliverance and healing, like David, we can fast. अनि जब हाम्रो कुनै प्रियजनहरू बिमारी पर्दछन् उनीहरूको चंगाईको निम्ति दाउदले जस्तै हामी पनि उपवास बस्न सक्छौं। Or to get deeper experience like the people during the days of Ezra, र इजराको पालामा जस्तै हामीले पनि गहिरो अनुभवहरू प्राप्त गर्नलाई उपवास बस्न सक्छौं। to draw themselves closer to God in prayer, आफैलाई प्रार्थनामा परमेश्वरको नजिक ल्याउन, or to deliver ourselves from the coming judgment as the people of Nineveh did. अथवा निनवेका मानिसहरूले गरे चाहिँ हामीले पनि आफैलाई परमेश्वरको आउन लागेको न्यायहरूबाट उम्काउन। Or we, like Jesus, he fasted 40 days for God's guidance and inspiration and strength and grace for his life and ministry. अनि जसरी येशूले आफ्नो सेवकाईको निम्ति एउटा ताजा अभिषेक अनुग्रह र सामर्थ्यको निम्ति उपवास बस्नुभयो, हामी पनि त्यसरी बस्न सक्छौं। And to select new servants of God for the ministry, र सेवकाईको निम्ति नयाँ सेवकहरू चुन्नको लागि we must fast and pray and know the mind of God. हामीले उपवास बसेर प्रार्थना गरेर परमेश्वरको मनलाई जान्नु पर्दछ। We should never ignorantly canvass people and instigate them by giving the false promises to come and join the ministry. They can never do the ministry, but they'll become always a stumbling block for other people. अज्ञानतापूर्वक झुटा प्रतिज्ञाहरू दिएर अनि ललाई फकाइकन कुनै पनि मानिसले परमेश्वरको सेवामा ल्याउनु हुँदैन, नत्र भने उनीहरू ठेस खाने ढुङ्गा मात्र बन्छन्। And the last condition is, र अन्तिम शर्त चाहिँ while fasting, we must make sure that we spend time in prayers. उपवास बस्दाखेरि हामीले प्रार्थनामा समय बिताउनु पर्दछ। We must humble our soul, हाम्रो प्राणलाई हामीले नम्र तुल्याउनु पर्दछ, chasten our soul. हाम्रो प्राणलाई ताड्न दिनु पर्दछ। In prayers, our knees must become weak, प्रार्थनामा हाम्रो घुँडा दुर्बल बन्नु पर्दछ and we must refrain
refrain our feet from wandering. र हाम्रो खुट्टालाई भौतारेर हिँड्नबाट रोक्नु पर्दछ। On these conditions, यी शर्तहरूमा when we spend time in prayer जब हामीले प्रार्थनामा समय बिताउँछौँ with fasting, उपवास सहित, the result will be very, very wonderful and amazing. त्यसको परिणाम एकदम उद्वेग र अचम्म लाग्दो हुनेछ। As Joel says, योएलले भने there will be a great revival in the land. त्यस देशमा ठूलो जागृति आउनेछ। There will be a great spiritual awakening and healing in our soul. हाम्रो प्राणमा ठूलो आत्मिक जागृति र चंगाई हुनेछ। People of God can find sanctification in their lives. परमेश्वरका जनहरूको जीवनमा शुद्धिकरण हुनेछ। They can escape from the enemies and the judgment of God which is going to come upon them. तिनीहरूमाथि आउन लागेको परमेश्वरको न्याय साथसाथै शत्रुहरूबाट पनि उनीहरू उम्कन सक्नेछन्। And as a whole, र सम्पूर्ण a complete रीतिले victory in our life. यो हाम्रो जीवनमा विजय आउनेछ। For all these purposes, the conditions that we read and we heard so far, when we fast and pray, it will bring great and amazing results in our personal spiritual life. यी सबै उद्देश्यहरूको लागि हामीले सुने अनुसार हामीले उपवास बसेर प्रार्थना गर्यौं भने त्यसले हाम्रो जीवनमा पनि उद्वेगको र अचम्म लाग्दो परिणामहरू ल्याउन सक्छ। Listen to this message more than one time or two times. अनि यस वचनलाई एक पटक दुई पटक भन्दा बढी सुन्नुहोस्। Understand all these truths. यी सबै सत्यतालाई बुझ्नुहोस्। And as we come to the end of this year, र जसरी हामी यस वर्षको अन्तमा आएका छौं, sincerely and wholeheartedly इमानदारी पूर्वक र पुरै हृदयले and voluntarily र यस आफ्नो इच्छाले take time to fast and pray and seek the presence of God. अनि उपवास बसेर प्रार्थना गर्ने समय मिलाउनुहोस् र परमेश्वरको उपस्थितिमा उहाँको खोजी God can गर्नुहोस्। spiritually revive you. परमेश्वरले आत्मिक रूपमा तपाईले He can revive जागृति the दिन church. सक्नुहुन्छ। He can revive the church. उहाँले मण्डलीलाई जागृति He दिन can सक्नुहुन्छ। sanctify his people. उहाँले आफ्नो मानिसहरूलाई शुद्ध पार्न And he is सक्नुहुन्छ preparing his people for his soon return. र आफ्नो प्रजालाई उहाँको आगमनको निम्ति तयार पार्न We सक्नुहुन्छ। also pray for all of you who listen to our words. हाम्रो वचनहरू सुने तपाईले सबैजनालाई हामी प्रार्थना पनि God may गरिरहन्छौँ। give you the right revelation, परमेश्वरले तपाईलाई सही the right प्रकाश, guidance सही दर्शन, to determine to fast and pray for specific time, एउटा विशेष समयको निम्ति उपवास बसेर प्रार्थना गर्न, for specific reasons, एउटा विशेष कारणको लागि, that your life may be blessed. ताकि तपाईको जीवनले आशिष पाउन May सकुन्। God enable you and bless you. परमेश्वरले तपाईलाई सहायता गरिदिउन् र आशिष दिउन्। Praise the Lord. परमेश्वरको प्रशंसा होस्।